नमस्कार। नेपाल टेलिभिजन समाचारमा यहाँलाई स्वागत छ। म सुरेन्द्र पौडेल साथमा छु म गोविन्द धिताल। सुरुमा यस प्रसारणका प्रमुख समाचार। अघिल्ला निर्वाचनमा अपनाएका असल अभ्यासलाई आत्मसात गरी आगामी निर्वाचन सम्पन्न गर्ने निर्वाचन आयोगको प्रतिबद्धता। असोज 23 गते उम्मेदवारी दर्ता गर्ने कार्यतालिका। आदिवासी जनजातिहरूको भाषा र संस्कृतिको संरक्षण गर्नु राज्यको दायित्व भएको प्रधानमन्त्रीको भनाई। परम्परागत सिप हस्तान्तरणमा सरकारले सहयोग गर्ने प्रतिबद्धता। नेपालमा एकै दिन 1000 भन्दा बढी कोरोना संक्रमित थपिए। आगामी केही हप्ता संक्रमण तीव्र हुन सक्ने भन्दै सतर्कता अपनाउन सरकारको आग्रह। बाराको अमलेगञ्जमा पेट्रोलियम पाइपलाइनको दोस्रो चरणको काम छिट्टै सुरु हुँदै। पाइपलाइनका लागि नेपाल र भारतीय आयल निगमले संयुक्त लगानी गर्ने। मरुभूमिको देश संयुक्त अरब इमिरेट्समा भीषण वर्षापछि आएको बाढीले भौतिक संरचनामा व्यापक क्षति। र नवनियुक्त प्रशिक्षक प्रभाकरको प्रशिक्षणमा नेपालले पहिलो खेल केन्यासँग खेल्दै। केन्या विरुद्धको T20 र एक दिवसीय क्रिकेट श्रृङ्खला भदौ 9 गतेबाट। समाचार अब विस्तारमा। निर्वाचन आयोगले यसअघि अपनाइएका असल अभ्यासलाई आत्मसात गरी निष्पक्ष, विश्वसनीय, मितव्ययी र भयरहित आम निर्वाचन सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। स्थानीय तह निर्वाचन, 2079 निर्वाचन प्रचार तथा मतदाता शिक्षा कार्यक्रमको प्रगति समीक्षाका क्रममा आयोगले असल अभ्यासलाई समेटेर निर्वाचन सफल बनाउने दृढता व्यक्त गरेको हो। कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले समयावधिका कारण स्थानीय तहको निर्वाचनमा सोचे जति काम गर्न नसकिएको भन्दै प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सफलतापूर्वक सम्पन्न गर्ने दृढता व्यक्त गर्नुभयो। विषयमा गरिएका कामहरूमा तथा स्वयं संस्थाले आफैले सञ्चालन गरेका मतदाता शिक्षा सम्बन्धी कार्यक्रमहरूमा हामीले कहाँ के समस्या भोग्यौँ, आन्तरिक रूपबाट पनि तपाईँले त्यो देख्नु भएको छ। र राम्रा अभ्यास, राम्रा सिकाइ के भए र अब लगत्तै आउँदो निर्वाचनको यो हामीले तयारी गरिराखेको सन्दर्भमा ती चुनौतीलाई परास्त गर्न सक्नु पर्यो र राम्रा अभ्यासलाई निरन्तरता दिन सक्नु पर्यो। साथसाथमा अझै थप प्रभावकारी र गुणस्तरयुक्त ढङ्गले नयाँ के कार्यक्रमहरू सञ्चालन गर्दा बढी इफेक्टिभ हुन्छ भन्ने कुरा पनि हामीले हेर्नुपर्ने भएको हुनाले यसतर्फ पनि तपाईँहरूको चाहिँ अलिकति बढी ध्यानाकर्षण हुनुपर्दछ भन्ने मलाई लाग्दछ। प्रमुख निर्वाचन आयुक्त थपलियाले आम सञ्चार माध्यमसहित राज्यका जिम्मेवार सबै निकायसँग साझेदारी र सहकार्य गरी आसन्न आम निर्वाचन सम्पन्न गर्ने पक्षमा आयोग रहेको प्रष्ट पार्नुभयो। कार्यक्रममा आयोगका आयुक्तहरूले सञ्चार माध्यमसँगको सहकार्य बिना निर्वाचन सफल हुन नसक्ने धारणा राख्नु भएको थियो। नेपाल टेलिभिजनका कार्यकारी अध्यक्ष समीरजङ शाहले आम निर्वाचन सम्पन्न गर्ने अभिभारा पूरा गर्न आफ्नो तर्फबाट कुनै पनि कसर बाँकी नराख्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। कार्यक्रममा राष्ट्रिय समाचार समिति, रेडियो नेपाल र गोरखापत्रका प्रमुख एवं प्रतिनिधिहरू पनि सहभागी हुनुभएको थियो। आगामी आम निर्वाचनका लागि असोज 23 गते उम्मेदवारी दर्ता गर्ने गरी निर्वाचन कार्यतालिका तय भएको छ। निर्वाचन आयोगले तय गरेको कार्यतालिका बमोजिम असोज 23 गते प्रत्यक्षतर्फको प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्यको उम्मेदवारी दर्ता हुनेछ। प्रमुख आयुक्त दिनेश कुमार थपलियाले आगामी प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचन व्यवस्थापनका लागि आयोगले आइतबार निर्वाचन कार्यतालिका स्वीकृत गरेको जानकारी दिनुभएको हो। नेपालको संविधानको धारा 91 र 182 मा भएको व्यवस्था, स्थानीय तह निर्वाचनमा गरिएको अभ्यास लगायत अन्तर्राष्ट्रिय मूल्य मान्यताका आधारमा प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकाल आगामी असोज 1 गतेसम्म कायम रहने बुझाइ निर्वाचन आयोगको छ। यसबारे व्याख्या गर्ने निकाय नभए पनि आयोगको बुझाइलाई संविधान र कानून बमोजिम व्यवस्थित गर्नुपर्ने तर्क उसको छ। समानुपातिक निर्वाचन प्रणालीको बन्द सूची असोज 2 र 3 मा पेश गर्ने निर्वाचन कार्यतालिका रहेको र स्वीकृत कार्यतालिका संशोधन नभए उम्मेदवारी दाखिला गर्ने अघिल्लो दिन भनेको अब असोज 1 नै भएको आयोगको निष्कर्ष छ। अब असोज 1 गतेसम्म सभामुख र उपसभामुखको पदावधि रहने भनेपछि
बाँकीको पदावधि चाहिँ उहाँहरूको चाहिँ पदावधि जाने, बाँकीको पदावधि रहने भन्ने विषय पनि आयोगले भन्नुपर्ने, व्याख्या गर्नुपर्ने होइन। मात्रै आयोगको धारणा के हो भने निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनमा पनि एउटा यो इक्वल प्लेइङ फिल्ड भनेर हामीले भन्छौँ, सबैलाई समान खेल मैदानको अवसर दिनुपर्छ भन्ने जुन निर्वाचनको अन्तर्राष्ट्रिय मान्यता र सिद्धान्त छ त्यसलाई हामीले अवलम्बन गर्ने भएको हुँदा जसले उम्मेदवारी दिन्छ, उम्मेदवारी दिने व्यक्तिको अहिले भइराखेको पद चाहिँ स्वतः त्यो चाहिँ मुक्त भएको मानिनु पर्दछ र यसलाई कानुनी रूपमै व्याख्या गरिनु पर्दछ भन्ने हो। हामी के मात्रै भन्छौँ भने प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यको अब आउँदो निर्वाचनको निम्ति उम्मेदवारी दाखिला गर्ने अघिल्लो दिन भनेको असोज 1 गते हो। स्वीकृत निर्वाचन कार्यतालिका अनुसार असोज 23 गते प्रत्यक्षतर्फको प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्यको उम्मेदवारी दर्ता हुनेछ। आयोगले तय गरेको कार्यतालिका बमोजिम प्रत्यक्षतर्फका उम्मेद्वारको अन्तिम नामावली असोज 26 गते प्रकाशन गरिनेछ। त्यसैका आधारमा असोज 28 गतेदेखि मतपत्र छपाई सुरु हुनेछ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले आगामी प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचन व्यवस्थापनका लागि आयोगले निर्वाचन कार्यतालिका स्वीकृत गरेको जानकारी दिनुभयो। पहिलो चरणमा प्रतिनिधि सभा र प्रदेश सभाको समानुपातिक तर्फको उम्मेदवारी लिने, बन्द सूची उम्मेदवारी लिने, त्यसलाई सम्पन्न गर्ने र त्यसपछि लगत्तै प्रतिनिधि सभा र प्रदेश सभाको पहिलो हुने निर्वाचित हुने प्रणालीतर्फको कार्यक्रमहरू प्रारम्भ गर्ने गरेका छौँ र यो बिचमा निर्वाचनको निम्ति आवश्यक पर्ने सामग्री व्यवस्थापन र यो निर्वाचनमा हामीले मतपत्रको विषयमा अलिकति विशेष चाहिँ काम गर्नुपर्ने भएको हुनाले र धेरै मतपत्रहरू आवश्यक पर्ने, झन्नै 8 करोडको हाराहारीमा मतपत्र आवश्यक पर्ने भएको हुनाले अलि अगाडिदेखि नै मतपत्र छपाई गरेर पठाइसक्नुपर्ने भएको हुनाले यसको व्यवस्थापन लगायत मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतहरू नियुक्ति गर्ने, उहाँहरूलाई चाहिँ विभिन्न किसिमका तालिम दिने, अनि निर्वाचन शिक्षा, मतदाता शिक्षा सम्बन्धी डकुमेन्टहरू तयार गर्ने, त्यसलाई चाहिँ प्रचार प्रसार गर्ने लगायतका क्रियाकलापहरू यो भित्र समग्रतामा पर्छ। मङ्सिर 4 गते हुने आगामी निर्वाचनबाट प्रत्यक्षतर्फ 165 प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभातर्फ 330 जना जनप्रतिनिधि निर्वाचित हुनेछन्। समानुपातिक तर्फ 110 जना प्रतिनिधि सभा सदस्य तथा 220 जना प्रदेश सभा सदस्य निर्वाचित हुनेछन्। क्यामेरामा पुरुषोत्तम घिमिरेका साथ निराजन खनाल, नेपाल टेलिभिजन। नेकपा एमाले प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनका लागि दल दर्ता गरेको छ। अध्यक्ष केपी शर्मा ओलीको हस्ताक्षर सहितको पत्र लिएर दल दर्ताका निम्ति महासचिव शङ्कर पोखरेल, उपमहासचिवद्वय प्रदीप गेवाली र विष्णु रिमाल, नेता कृष्णगोपाल श्रेष्ठ लगायतका नेताहरू निर्वाचन आयोग पुगेर आज दल दर्ता गर्नुभएको हो। नेकपा एमाले 10औं नम्बरमा दल दर्ता गराएको छ। निर्वाचन आयोगले नेपालको संविधानको धारा 171 अनुसार प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि साउन 22 गतेदेखि दल दर्ताका लागि आह्वान गरेको थियो। प्रदेश र प्रतिनिधि सभाका लागि जनमत पार्टीले 1 नम्बरमा दल दर्ता गराएको छ। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईबीच आगामी निर्वाचनमा चुनावी तालमेल गर्ने सम्बन्धमा छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा उहाँहरूबीच सत्ता गठबन्धन र चुनावी तालमेल लगायतका विषयमा छलफल भएको हो। भेटवार्तामा समाजवादी पार्टीका अध्यक्ष महेन्द्र राय यादव पनि सहभागी हुनुहुन्थ्यो। जनता समाजवादी पार्टीबाट अलग भएपछि भट्टराईले नयाँ दल दर्ता गर्नुभएको छ। बुलेटिनमा समाचारहरूको क्रम जारी छ। अहिलेलाई केही बेर विज्ञापन। विज्ञापनपछिको बाँकी समाचारमा यहाँहरूलाई स्वागत छ। सांसदहरूले आगामी प्रदेश र प्रतिनिधि सभाको चुनावमा जनसङ्ख्याको आधारमा उम्मेद्वार चयन र स्थानीय तहका सबै पदहरूमध्ये 50% महिला हुनुपर्ने माग गर्नुभएको छ। प्रतिनिधि सभाको आजको बैठकमा सांसद अमृता थापाले पेश गर्नुभएको जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथि छलफल गर्दै महिला सांसदहरूले यस्तो माग गर्नुभएको हो। उहाँहरूले आगामी निर्वाचनमा जनसङ्ख्याको आधारमा उम्मेद्वार उठाउन माग गर्नुभयो। यस्तै स्थानीय तहको निर्वाचनमा प्रमुख, अध्यक्ष, उपप्रमुख, उपाध्यक्ष,
वडा अध्यक्ष र जीसस प्रमुख र उपप्रमुखमा हरेक दलले कम्तीमा 50% महिला उम्मेदवारी दिनुपर्ने धारणा पनि महिला सांसदहरूको थियो। 18 मा समानताको हकको व्यवस्था छ। यस्तै संविधानको धारा 38 को 4 मा समानुपातिक समावेशी राज्यको हरेक निकायमा प्रतिनिधित्वको व्यवस्था गरिएको छ। तर महिलाहरूलाई समानुपातिक समावेशी सिद्धान्तका आधारमा सहभागी हुने हक हुनेछ भनी मौलिक हकमा व्यवस्था गरिएको छ। निर्वाचित हुने निर्वाचन प्रणाली दुवै प्रक्रियाबाट महिला र पुरुषको समान सहभागिता स्थानीय तह समेतमा हुनुपर्छ भन्ने नै हो। महिलालाई र दलितलाई आरक्षित कोटा हुनुपर्छ प्रत्यक्षतर्फ। हामी त्यसरी जान जरुरी छ प्रत्यक्षमा। निर्वाचन सम्बन्धी अहिलेको व्यवस्थामा प्रत्यक्षमा पुरुष मात्रै र समानुपातिकमा महिला मात्रै जस्तो हुन पुगेको महिला सांसदहरूको भनाइ थियो। मिश्रित निर्वाचन प्रणाली र समानुपातिक दुवैमा महिला र पुरुषको समान सहभागिता आवश्यक रहेको भन्दै सांसदहरूले प्रत्यक्ष र समानुपातिकमा महिला पुरुष 50-50% हुनुपर्नेमा जोड दिनुभयो। जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथि छलफल गर्नुअघि नेकपा एमालेकी सांसद बिन्दा पाण्डेले कुनै नेता एउटा निर्वाचन क्षेत्रबाट आजीवन उम्मेद्वार बन्ने र बाँकी मतदाता मात्रै बन्ने अवस्थाको अन्त्य गर्न कानुनी संशोधन हुनुपर्ने प्रस्ताव गर्नुभयो। आगामी निर्वाचनमा प्रदेश र सङ्घीय संसदको निर्वाचनमा महिलाको समानुपातिक सहभागिता गराउनुपर्ने सम्बन्धी जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथि बोल्दै सांसद पाण्डेले प्रत्यक्ष निर्वाचित सांसदमा पुरुष र समानुपातिकमा महिला भन्ने जस्तो हुन गएको भन्दै यसलाई सच्याइनुपर्ने बताउनुभयो। जवाफमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द बन्दीले सङ्घीय संसदमा 40%, प्रदेश सभामा 42% महिला प्रतिनिधित्व गराउने लक्ष्य राखिएको बताउनुभयो। प्रतिनिधि सभाको शून्य समयमा बोल्दै सांसदहरूले बाढी पहिरोमा परेकाहरूलाई राहतको व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको थियो। बाढी पहिरोले सडक अवरुद्ध भएर अलपत्र परेका बिरामीलाई हेलिकप्टरको माध्यमबाट उद्धार गर्न पनि सांसदहरूले सरकारको ध्यान आकर्षण गराउनुभयो। यस्तै सांसदहरूले आफ्नो निर्वाचन क्षेत्रका समस्याका साथै निजामती ऐन एसपीपीको विषयमा सरकारले अमेरिकालाई पठाएको पत्र संसदलाई बुझाउनु पर्ने धारणा राख्नु भएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले आदिवासी जनजातिहरूको भाषा, संस्कृति र लिपिको संरक्षण गर्नु राज्यको दायित्व भएको बताउनु भएको छ। 28औं विश्व आदिवासी दिवसको अवसरमा आयोजित समारोहमा सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री देउवाले आदिवासी जनजातिहरूको भाषा, संस्कृति र लिपिको संरक्षण गर्नु राज्यको दायित्व भएको र सरकार त्यसमा प्रतिबद्ध रहेको बताउनुभयो। प्रधानमन्त्री देउवाले आदिवासी जनजातिहरूको हक हितको संरक्षण तथा सम्वर्धनमा लाग्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। उसले भाषा, संस्कृति र लिपिको संरक्षण गर्नु राज्यको दायित्व हो। यसतर्फ सरकार गम्भीर छ। विविधताभित्रको एकता नै हाम्रो मूल मन्त्र हो। यहाँ विविध जाति, भाषा, सम्प्रदाय, धर्म मान्ने मानिसहरू भए तापनि एकअर्काप्रति सामाजिक सद्भाव, सहिष्णुता अत्यन्तै राम्रो छ। नेपालको विशिष्ट पहिचान हो। यसलाई हामीले दीर्घकालसम्म अक्षुण्ण राख्नुपर्दछ। प्रधानमन्त्री देउवाले ILO 169 को अभिसन्धिलाई नेपालले अनुमोदन गरेको र सन्धिको मर्मअनुसार संविधान र कानुनमा लिपिबद्ध गरेको उल्लेख गर्नुहुँदै यसको कार्यान्वयनमा सबै मिलेर लाग्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री देउवाले जनजातिहरूसँग भएका परम्परागत सिप तथा कौशल नयाँ पुस्तामा हस्तान्तरण हुनुपर्छ भन्नुहुँदै सरकारले यस्तो कामलाई सहयोग गर्ने वचन पनि दिनुभयो। आदिवासी जनजातिहरूको हक हितका संरक्षण, सम्वर्धन तथा सांस्कृतिक पहिचानको सवालमा म सदा प्रतिबद्ध रहनेछु। परम्परागत सिप कौशल नयाँ पुस्तामा हस्तान्तरण हुन जरुरी छ। यसका लागि आवश्यक सहयोग गर्न सरकारले सधैँ सकारात्मक छ। यसका लागि आदिवासी जनजाति आयोगले पनि निश्चित कार्ययोजना बनाई कार्यरत सञ्चालन गर्नुपर्छ भन्ने मलाई लागेको छ। कार्यक्रममा आदिवासी जनजातिसँग सम्बन्धित सङ्घ सङ्गठनका प्रतिनिधिहरूले आदिवासी जनजातिको भाषा, संस्कृति र लिपिको संरक्षणमा ध्यान दिन सरकारलाई आग्रह गरेका थिए। संयुक्त राष्ट्रसङ्घले सन् 1994 मा विश्व आदिवासी दिवस मनाउने घोषणा गरेसँगै हरेक वर्ष अगस्त 9 तारिकमा यो दिवस मनाइन्छ। सहभागितामूलक र समावेशिताका विषयमा आवाज उठाउँदै आएका आदिवासी जनजातिहरूले यस वर्ष उनीहरूको ज्ञानको संरक्षणमा विशेष ध्यान दिन आग्रह गरेका छन्।
यस वर्षको आदिवासी जनजाति दिवसका लागि संयुक्त राष्ट्र संघले आदिवासी ज्ञानको संरक्षण र पुस्तान्तरणमा आदिवासी महिलाको भूमिका भन्ने नारा तय गरेको छ। परापूर्व कालदेखि बसोबास रहेका र आफ्नै वेशभूषा तथा संस्कृति भएका विश्वका आदिवासी जनजातिको संख्या करिब 3 अर्ब रहेको राष्ट्रसंघले उल्लेख गरेको छ। संयुक्त राष्ट्रसंघको महासभाले पहिलो पटक आदिवासी दिवस मनाउने घोषणा गरे लगत्तै आदिवासी जनजातिको आधारभूत मानव अधिकार संरक्षणका लागि भन्दै सन् 1994 देखि 2004 सम्म प्रथम आदिवासी दशक पनि मनाइएको थियो। त्यसयता हरेक वर्ष नेपालमा पनि विभिन्न कार्यक्रम गरी आदिवासी दिवस मनाउने गरिएको छ। आफ्नो जाति तथा पहिचानलाई जीवन्त राख्नु र राजनीतिक लगायतका अधिकार प्राप्तिका लागि एकताबद्ध हुन पनि दिवस महत्त्वपूर्ण हुने गरेको नेपाल आदिवासी जनजाति महासंघका पूर्व अध्यक्ष नगेन्द्र कुमार बताउनुहुन्छ। हामी नेपालमा रहेका आदिवासी जनजातिहरूले चाहिँ उनीहरूको पहिचान कुराहरू, उनीहरूको अधिकार कुराहरू, पहुँचका कुराहरू र भाषा धर्म संस्कृतिसँग जोडिएका कुराहरू नै हामीले स्थापित गर्नको लागि यो विश्व आदिवासी दिवस मनाउँदैछौँ। र यसको सन्देश के हो भने नेपालमा जति पनि हामी आदिवासी जनजाति छौँ त्यो आदिवासी जनजातिहरूको भाषा धर्म संस्कृतिहरूलाई चाहिँ यो सरकारले अहिलेसम्म सम्बोधन गर्न सकिरहेको छैन र आदिवासी जनजाति मन्त्रालय मार्फत गठन गरेर चाहिँ आदिवासी जनजातिको भाषा धर्म संस्कृति गठन गर्नुपर्छ भन्ने मुख्य नाराका साथ यो 28औं विश्व आदिवासी दिवस चाहिँ हामी मनाउँदैछौँ। दिवसका अवसरमा आदिवासी जनजाति समुदायले आफ्नो पहिचानको वेशभूषा तथा नाचगान सहित र्याली निकालेका छन्। काठमाडौँको भ्रिकुटी मण्डपबाट सुरु भएको र्याली कमलादी स्थित प्रज्ञा भवनमा पुगी समापन भएको थियो। नेपालमा बसोबास गर्ने 125 मध्ये 56 जाति आदिवासी जनजातिभित्र सूचीकृत छन्। विभिन्न समयमा भएका राजनीतिक आन्दोलनहरूपछि हाल राज्यका हरेक निकायमा जनशक्ति पद पूर्ति गर्दा निश्चित प्रतिशत सिटहरू आदिवासी जनजातिका लागि आरक्षण गर्ने गरिएको छ। सरकारले आदिवासी जनजातिको लागि छुट्टै मन्त्रालय गठन गरेर मात्रै जनजातिका मागहरू सम्बोधन गर्नुपर्नेमा आदिवासी जनजाति प्रतिनिधिहरूले जोड दिएका छन्। क्यामेरा पर्सन विनिता रिजालका साथमा दिलीपा श्री अधिकारी, नेपाल टेलिभिजन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वनबाट प्राप्त हुने जडीबुटी र वनस्पतिलाई मात्र संरक्षण गर्न सके पनि देशको आर्थिक विकास हुने बताउनु भएको छ। सामुदायिक वन उपभोक्ता महासंघले आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष ओलीले नेपालमा रहेको सामुदायिक वनका कारण आज रोजगारी र जीविकोपार्जनमा सहजता भएको बताउनुभयो। वन जंगलमा जीवजन्तुहरू समेत सुरक्षित भएको बताउनुहुँदै उहाँले सामुदायिक वनलाई अझ व्यवस्थित र सुरक्षित बनाउनु पर्ने बताउनुभयो। कार्यक्रममा वन तथा वातावरण मन्त्री प्रदीप यादवले सामुदायिक वन संरक्षणकै कारण आज भूक्षय, बाढी, पहिरो, प्राकृतिक विपद जस्ता विनाशकारी घटना घटेको बताउनुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले निर्वाचनमा दलका नेतालाई जिताउन मात्र नभई मुलुकमा राजनैतिक स्थिरता ल्याउनका लागि पनि सत्तारूढ दलहरूबीच गठबन्धन गर्न आवश्यक रहेको बताउनु भएको छ। नेपाल प्रेस युनियन काभ्रेपलाञ्चोक जिल्ला शाखाले बनेपामा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा मन्त्री कार्कीले गठबन्धन मार्फत मुलुकलाई दिगो आर्थिक विकासतर्फ उन्मुख गर्न आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले निर्वाचन पश्चात पनि गठबन्धनको साझा अवधारणा अनुरूप देशलाई समृद्धिको बाटोमा अघि बढाइने बताउनुभयो। संविधानको रक्षा, कानुनी शासनको प्रत्याभूति र सुशासनलाई सरकारले प्रमुख कार्यभारको रूपमा अंगीकार गरेको मन्त्री कार्कीको भनाइ छ। लोकतन्त्रको जगलाई अरू मजबुत बनाएको छ। अब हुने निर्वाचनले मुलुकलाई राजनैतिक स्थिरता, जनताको विकास र समृद्धिको जुन उत्कट चाहना छ त्यसलाई पूरा गर्ने दिशामा अग्रसर गर्नका निमित्त अब अगाडि बढ्नुपर्छ।
काभ्रे जिल्लामै भएको अर्को एक कार्यक्रममा सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले प्रजातन्त्र सेनानी स्वर्गीय गोपाल दास बादेको निधनले देशको राजनीतिक क्षेत्रमा अपूरणीय क्षति पुगेको बताउनु भएको छ। बनेपास्थित बादेको निवासमा समवेदना दिन पुग्नुभएका मन्त्री कार्कीले प्रजातन्त्र प्राप्तिमा बादेले पुर्याउनु भएको योगदानको चर्चा गर्नुभयो। प्रजातन्त्र प्राप्तिका लागि योगदान दिनुभएका दाजु राजदास बादेको सङ्गतले राजनीतिमा लाग्नुभएका गोपाल दास महात्मा गान्धीको सान्निध्यमा समेत बस्नुभएको थियो। कोलकातामा भएको नेपाली काङ्ग्रेसको महाधिवेशनमा भाग लिनुभएका उहाँका दाजु राजदासको प्रेरणाले राजनीतिमा लाग्नुभएका गोपाल दास बादेको घर बीपी कोइराला, कृष्णप्रसाद भट्टराई लगायत नेताका आश्रयस्थल समेत रहेको मन्त्री कार्कीले बताउनुभयो। र उहाँहरूले निस्वार्थ रूपले लोकतन्त्रका लागि र नेपाली समाजका लागि जुन योगदान गर्नुभएको छ त्यो योगदान हाम्रा निमित्त अनुकरणीय छ र उहाँका योगदानलाई हामीले जति धेरै जनताको माझमा पुर्याउन सक्छौँ त्यति हाम्रो समाज चाहिँ आदर्शतर्फ अगाडि बढ्न सक्छ भन्ने मलाई लाग्छ। बादेको 97 वर्षको उमेरमा यही साउन 18 गते निधन भएको थियो। स्वर्गीय बादेका 2 छोरा र 2 छोरी हुनुहुन्छ। एकजना छोरा कञ्चनचन्द्र बादे नेपाली काङ्ग्रेस बागमती प्रदेशका महामन्त्री, पूर्व उद्योग राज्य मन्त्री र संविधान सभा सदस्य पनि हुनुहुन्छ। अर्का छोरा भूषण चन्द्र, छोरी कञ्चना र जीवना बादे पनि काङ्ग्रेसकै राजनीतिमा सक्रिय रहनु भएको छ। बुलेटिनमा समाचारहरूको क्रम जारी नै छ। फेरि केही बेर विज्ञापनपछिको बाँकी समाचारमा यहाँहरूलाई पुनः स्वागत छ। नेपालमा आज 1000 भन्दा बढीमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जारी गरेको नियमित बुलेटिनमा 6300 परीक्षण गरिएकोमा 1090 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै आज कोरोना भाइरसको संक्रमणबाट 2 जनाको निधन भएको छ। थपिएका संक्रमित सँगै देशभर सक्रिय संक्रमितको संख्या 5806 पुगेको छ। यस्तै आज 438 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार 500 भन्दा बढी संक्रमित भएका जिल्ला काठमाडौँ र ललितपुर तथा 200 भन्दा बढी संक्रमित भएका जिल्ला मोरङ रहेको छ। मुस्ताङ, कालीकोट र हुम्लामा संक्रमित छैनन्। यस्तै होम आइसोलेसनमा 5593, संस्थागत आइसोलेसनमा 213, सघन उपचार कक्ष आइसियुमा 61 जना र भेन्टिलेटरमा 7 जनाको उपचार भइरहेको छ। कोरोना संक्रमणको दर बढ्दै गएपछि सरकारले थप सतर्कता अपनाउन सबैलाई आग्रह गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अबको 2 हप्तापछि कोरोना संक्रमण अत्याधिक बढ्ने विज्ञानको भनाइलाई ध्यानमा राखेर स्वास्थ्य मापदण्ड पालना गर्न भनेको छ। कोरोना संक्रमणबाट असार र साउन महिनामा मात्र 18 जनाले ज्यान गुमाइसकेका छन्। ज्यान गुमाउनेमा खोप लगाउने र नलगाउने दुवै छन्। खोप लगाउनेमा पनि विशेष गरी दीर्घरोगी, वृद्ध र रोगसँग लड्न सक्ने क्षमता कम भएका मानिसमा बढी जटिल संक्रमण देखिएको छ। कोरोना संक्रमणको लहर जति बढ्दै गयो त्यति नै बढी जोखिम बढ्दै जाने भएकोले यसपटक संक्रमण हुनेहरूमा पनि जोखिम बढिरहेको मन्त्रालयको भनाइ छ। तर पछिल्लो समयमा कोरोनाको चौथो लहरको आशंका भइसक्दा समेत नागरिकमा डर कम भएको र स्वास्थ्य मापदण्ड पालना नगरेको मन्त्रालयले जनाएको छ। दैनिक संक्रमण र मृत्यु बढ्दै गएको र अझ भदौको दोस्रो सातासम्ममा कोरोना संक्रमितको संख्यामा उल्लेख्य वृद्धि हुने प्रक्षेपण गरिएकोले सचेत रहन मन्त्रालयले आग्रह गरेको छ। अहिले देशैभरि सक्रिय संक्रमितहरूको संख्या बढी भएको छ। संक्रमण आशंका लागेर परीक्षण गर्दाखेरि संक्रमण पुष्टि हुने अनुपात बढेर गएको छ भनेपछि संक्रमणको दायरामा नआउनु भएको व्यक्तिहरू पनि संक्रमित भएको हुन सक्नुहुन्छ भन्ने हिसाबले हामीले तयारी गर्नुपर्ने, हामीले सावधानी लिनुपर्ने हुन्छ। महामारी फैलिनु अघि नै रोकथामको प्रयास गर्नु सरकारको पनि दायित्व हुन्छ। तर नागरिकले बेवास्ता गर्दा संक्रमण फैलिँदै जाने भएकोले भयावह अवस्था आउन नदिनु हामी सबैको जिम्मेवारी हो। त्यसैले व्यक्ति स्वयंले पनि सतर्कता अपनाउनु पर्दछ। भिडभाडमा नजाने, साबुन पानीले मिची हात धुने, मास्कको अनिवार्य प्रयोग गर्ने तथा सेनिटाइजरको प्रयोगले जोखिम न्यूनीकरण गर्न सकिन्छ। क्यामेरामा शिव पङ्गेनीको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन।
सल्यानको कपुरकोट बजार पहिरोको जोखिममा परेको छ। खारा पहिरोको कारण कपुरकोट गाउँपालिका 3 को कपुरकोट बजार राप्ती लोकमार्ग वर्षेनी भासिँदै गएको छ। प्रत्येक वर्ष सडकसहित बजार रहेको जमिन भासिने गरेको छ। अन्य समयभन्दा वर्षामा जमिन धेरै भासिने गरेको स्थानीयले बताएका छन्। पहिरोका कारण कपुरकोट बजारका 4 दर्जनभन्दा बढी घरधुरी अति जोखिममा रहेको स्थानीयको भनाइ छ। पहिरोका कारण बजार, राप्ती राजमार्ग र कालिका माध्यमिक विद्यालय पनि उच्च जोखिममा परेका छन्। बाराको अम्लेखगञ्जमा पेट्रोलियम पाइपलाइनको दोस्रो चरणको काम छिट्टै सुरु हुने भएको छ। नेपाल आयल निगम र भारतीय आयल कर्पोरेसनका अधिकारीहरूबीच गत शुक्रबार र शनिबार भारतमा भएको छलफलमा यस्तो समझदारी भएको नेपाल आयल निगमले जनाएको छ। परियोजना अन्तर्गत नेपालतर्फको पाइपलाइनको अन्तिम बिन्दु अम्लेखगञ्जमा 41 हजार लिटरका 2वटा भण्डारण ट्याङ्की निर्माणको काम बाँकी रहेको छ। 41 किलोमिटर क्षमताको एउटा ट्याङ्की निर्माणका लागि भारतीय आयल कर्पोरेसन र दोस्रोका लागि नेपाल आयल निगमले लगानी गर्ने समझदारी रहेको छ। तपाईँ यति बेला बेलुकी 8 बजेको नेपाल टेलिभिजन समाचार हेर्दै हुनुहुन्छ। बुलेटिनमा अब प्रमुख समाचार फेरि एकपटक। अघिल्ला निर्वाचनमा अपनाइएका असल अभ्यासलाई आत्मसात गरी आगामी निर्वाचन सम्पन्न गर्ने निर्वाचन आयोगको प्रतिबद्धता। असोज 23 गते उम्मेदवारी दर्ता गर्ने कार्यतालिका। आदिवासी जनजातिहरूको भाषा र संस्कृतिको संरक्षण गर्नु राज्यको दायित्व भएको प्रधानमन्त्रीको भनाई। परम्परागत सिप हस्तान्तरणमा सरकारले सहयोग गर्ने प्रतिबद्धता। नेपालमा एकै दिन 1000 भन्दा बढी कोरोना संक्रमित थपिए। आगामी केही हप्ता संक्रमण तीव्र हुन सक्ने भन्दै सतर्कता अपनाउन सरकारको आग्रह। बाराको अम्लेखगञ्जमा पेट्रोलियम पाइपलाइनको दोस्रो चरणको काम छिट्टै सुरु हुँदै पाइपलाइनका लागि नेपाल र भारतीय आयल निगमले संयुक्त लगानी गर्ने। मरुभूमिको देश संयुक्त अरब इमिरेट्समा भीषण वर्षापछि आएको बाढीले भौतिक संरचनामा व्यापक क्षति। र नवनियुक्त प्रशिक्षक प्रभाकरको प्रशिक्षणमा नेपालले पहिलो खेल केन्यासँग खेल्दै केन्या विरुद्धको T20 र 1 दिवसीय क्रिकेट श्रृङ्खला भदौ 9 गतेबाट। बुलेटिनमा अब केही बाँकी समाचारहरू छन्। वैदेशिक रोजगार विभागमा पछिल्लो 1 वर्षमा ठगी सम्बन्धी 1500 उजुरी परेका छन्। यस अवधिमा कामदारको 56 करोड 96 लाख रुपैयाँ ठगी भएको छ। कामदारहरू सिप तालिम नलिई विदेश जाने प्रवृत्तिले पछिल्लो समय ठगीका घटनाहरू बढेको विभागले जनाएको छ। वैदेशिक रोजगार विभागका अनुसार नेपालमा दैनिक करिब 1700 भन्दा बढी व्यक्ति रोजगारीका लागि विदेशिने गरेका छन्। देशमा 858 मेन पावर कम्पनीहरू छन्। ती कम्पनीहरू मार्फत 111 देश र व्यक्तिगत मार्फत 178 देश वैदेशिक रोजगारका लागि खुल्ला छन्। यही 1 वर्षको अवधिका संस्थागत तवरबाट 951 जनाको 15 करोड 55 लाख रकम ठगी भएको छ भने व्यक्तिगत तवरबाट 41 करोड 41 लाख ठगी भएको विभागको तथ्याङ्कमा उल्लेख छ। विभागले सो ठगिएको रकम मध्ये 13 करोड 86 लाख बिगो भराएको छ। अधिकांश रकम धरौटीबाट कट्टा गरिएको र मिलापत्रबाट ठगिएको रकम फिर्ता गरिएको छ। यो 1 वर्षको अवधिमा 6,21,000 युवा वैदेशिक रोजगारका लागि विदेशिएको विभागको तथ्याङ्कमा उल्लेख छ। औपचारिक तथा अनौपचारिक दुवै माध्यमबाट भारत बाहेक अन्य देशमा करिब 50 लाख जनशक्ति वैदेशिक रोजगारमा गएका छन्। त्यसमा पनि सरकारले स्वीकृति नै नदिएको देशमा समेत जाने र सम्बन्धित कम्पनी तथा तोकिएको कामको पारिश्रमिक बारे नबुझी जाँदा धेरै युवाहरू ठगिएका छन्। वैदेशिक रोजगारमा लगाइदिन्छु भनी झुटो आश्वासन दिएर वा प्रलोभन देखाएर पैसा ठगी गर्ने प्रवृत्ति सरकारले बेलैमा रोक्न आवश्यक देखिन्छ। नेपाल टेलिभिजन समाचारका लागि मानवी बानिया, काठमाडौँ। पर्सा लगायत जिल्लामा मुस्लिम समुदायले आज मोहर्रम पर्व मनाएका छन्। मुस्लिम ग्रन्थ अनुसार कैयौं वर्ष अगाडि आजकै दिन इमाम हुसैनलाई नमाज पढिरहेको अवस्थामा शत्रुहरूले आक्रमण गरी हत्या गरेकोमा हुसैनको सम्झनामा मुस्लिम समुदायले यो पर्व मनाउने गरेका हुन्। यो अवसरमा सुन्नी समुदायका मुस्लिम महिला र पुरुषहरू 2 दिनको व्रत बस्ने गर्दछन्। मोहर्रम पर्वको अवसरमा ताजिया विसर्जनको लागि पूजाआजा गरी सूर्यास्तपछि व्रतालुहरूले प्रसाद ग्रहण गरेर व्रत खोल्ने चलन छ। विश्वभरि नै विभिन्न तरिकाले मनाइने गरिएको मोहर्रम पर्व नेपालका विभिन्न ठाउँमा विगतदेखि नै मनाउँदै आएको बाँकेका मोहर्रम पर्व तथा व्यवस्थापन समितिका अध्यक्ष गुलाम हुसैन वारसीले जानकारी दिनुभयो।
अब एउटा मुलुक बाहिरको प्रसङ्ग छ। संयुक्त अरब इमिरेट्समा भीषण वर्षापछि आएको बाढीले जनजीवन नराम्ररी प्रभावित बनाएको छ। बाढीका कारण मानिसहरू विभिन्न ठाउँहरूमा थुनिएका छन्। शारजहाँ र फुजाइराह शहरहरूमा उद्धारका लागि उद्धारकर्मीहरू खटिएका छन्। समस्यामा परेकाहरूलाई उद्धार गर्न समेत कठिनाइ भएको छ। सबैभन्दा बढी फुजाइराह शहर प्रभावित भएको छ। अबुधाबी र दुबईमा भने पानी नै कम परेको छ। बाढी आउन सक्ने ठाउँहरूमा सरकारले सतर्कता अपनाउन आग्रह गरेको र सकेसम्म सुरक्षित स्थानमा बस्न भनिएको छ। बाढीले घरवासविहीन भएकाहरूलाई विभिन्न होटलहरूमा लगेर राखिएको छ। निरन्तर वर्षा भइरहेकोले अझै केही समय बाढीको बहाव बढ्न सक्ने भन्दै अधिकारीहरूले थप उद्धारको व्यवस्था गरेको जानकारी दिएका छन्। बाँकी समाचार अघि छोटो विश्राम। अब आर्थिक समाचारको पालो। बैंकिङ प्रणालीबाट झन्डै 1 खर्ब रुपियाँ निक्षेप घटेपछि तरलता सङ्कट चुलिने आशंका गरिएको छ। नेपाल राष्ट्र बैंकले भने निक्षेप घटे पनि आत्तिहाल्ने अवस्था नरहेको नेपाल राष्ट्र बैंकका प्रवक्ता गुणाकर भट्टले जानकारी दिनुभएको छ। पछिल्लो समय बैंकिङ प्रणालीमा लगातार रूपमा निक्षेप घट्दै गइरहेको छ। नेपाल बैंकर्स सङ्घले सार्वजनिक गरेको साउन 20 गतेसम्मको तथ्याङ्कले बैंकहरूको निक्षेप 95 अर्ब रुपियाँले घटेको देखिएको छ। बैंकिङ प्रणालीमा निक्षेप घट्दा बैंकसँग लगानी गर्ने पैसा समेत नहुने र यसबाट विभिन्न वस्तु आयात गर्न विकास निर्माणको काममा समेत असर पर्ने बैंकर्स सङ्घले जनाएको छ। तरलता अभावकै कारण बैंकहरूले गर्ने लगानी पनि घटिरहेको छ। आर्थिक समाचारपछि अब खेलकुद समाचार। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान सन्दीप लामिछाने संयुक्त अरब इमिरेट्स UAE को फ्रेन्चाइज क्रिकेट लिग T20 ILT-मा अनुबन्धित भएका छन्। UAE क्रिकेटको सर्वोच्च निकाय इमिरेट्स क्रिकेट बोर्डले 50 जना खेलाडीहरूको नाम सार्वजनिक गर्दा सन्दीप पनि अनुबन्धित भएका हुन्। 6 वटा टोली सहभागी ILT प्रतियोगितामा कुल 34 खेल खेलाइनेछन्। लिगको पहिलो संस्करण 2023 को जनवरी 6 देखि दुबई, अबुधाबी र शारजहाँ क्रिकेट खेल मैदानमा हुने भएको छ। हरेक खेलको प्लेइङ 11 मा 2 जना UAE र 1 जना एसोसिएट टोलीका खेलाडी हुनुपर्ने प्रावधान राखिएको छ। यसकारण पनि नेपाल लगायत एसोसिएट राष्ट्रका खेलाडीहरूले राम्रो मूल्यका साथै राम्रो अवसर समेत पाउने भएका छन्। सिलसिला खेल समाचारकै छ। नेपाली राष्ट्रिय टोलीका नवनियुक्त मुख्य प्रशिक्षक मनोज प्रभाकरको प्रशिक्षणमा पहिलो खेल केन्यासँग खेल्ने भएको छ। नेपाली क्रिकेट टोलीले यही भदौ 9 गतेदेखि 20 गतेसम्म प्रभाकरको प्रशिक्षणमा केन्याको भ्रमण गर्ने तय गरेको हो। भ्रमणका क्रममा नेपालले केन्यासँग T20 र 1 दिवसीय अन्तर्राष्ट्रिय श्रृङ्खला खेल्नेछ। नेपालले केन्यासँग 5 खेलको T20 र 3 खेलको 1 दिवसीय श्रृङ्खला खेल्ने कार्यक्रम रहेको छ। नेपालले भदौ 9 गतेबाट T20 श्रृङ्खला खेल्नेछ भने अन्तिम T20 भदौ 14 गते हुनेछ। यसैगरी पहिलो 1 दिवसीय भदौ 17, दोस्रो 1 दिवसीय भदौ 18 र अन्तिम 1 दिवसीय भदौ 20 गते हुनेछन्। श्रृङ्खला खेल्ने टोली पनि नेपाल क्रिकेट सङ्घ क्यानले घोषणा गरिसकेको छ। क्यानले आज सन्दीप लामिछानेको कप्तानीमा 16 सदस्यीय टोलीको घोषणा गरेको हो। क्यानले टोलीमा पूर्व कप्तान ज्ञानेन्द्र मल्लको पुनरागमन गराएको छ। यस्तै 4 खेलाडीलाई वैकल्पिक खेलाडीको रूपमा राखिएको छ। यस्तै नियमित रहँदै आएका विकेट किपर विनोद भण्डारी टोलीबाट बाहिरिएका छन्। खेल समाचारपछि अब मौसम सम्बन्धी जानकारी। देशभर आज राति आंशिकदेखि सामान्य बदली रही पहाडी भूभागमा केही स्थानहरूमा र बाँकी भूभागका
थोरै स्थानहरूमा मेघगर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहनुका साथै गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा र बाँकी प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 19 र 21 तथा भोलि दिउँसो अधिकतम तापक्रम 30 र 32 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण। मौसम सम्बन्धी यो जानकारी सहित हामी बुलेटिनको अन्तिममा आइपुगेका छौं। अन्तिममा प्रमुख समाचार एकपटक फेरि। अघिल्ला निर्वाचनमा अपनाएका असल अभ्यासलाई आत्मसात गरी आगामी निर्वाचन सम्पन्न गर्ने निर्वाचन आयोगको प्रतिबद्धता। असोज 23 गते उम्मेदवारी दर्ता गर्ने कार्यतालिका सार्वजनिक। आदिवासी जनजातिहरूको भाषा र संस्कृतिको संरक्षण गर्नु राज्यको दायित्व भएको प्रधानमन्त्रीको भनाई। परम्परागत शिव हस्तान्तरणमा सरकारले सहयोग गर्ने प्रतिबद्धता। नेपालमा एकै दिन 1000 भन्दा बढी कोरोना संक्रमित थपिए। आगामी केही हप्ता संक्रमण तीव्र हुन सक्ने भन्दै सतर्कता अपनाउन सरकारको आग्रह। बाराको अम्लेगञ्जमा पेट्रोलियम पाइपलाइनको दोस्रो चरणको काम छिट्टै सुरु हुँदै। पाइपलाइनका लागि नेपाल र भारतीय ऑयल निगमले संयुक्त लगानी गर्ने। मरुभूमिको देश संयुक्त अरब इमिरेट्समा भीषण वर्षापछि आएको बाढीले भौतिक संरचनामा व्यापक क्षति। र नवनियुक्त प्रशिक्षक प्रभाकरको प्रशिक्षणमा नेपालले पहिलो खेल केन्यासँग खेल्दै। केन्या विरुद्धको T20 र 1 दिवसीय क्रिकेट श्रृङ्खला भदौ 9 गतेबाट। हवस् त, बुलेटिन सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।